बोलते हैं क्या सही तो सता हेलो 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 यो चाहिँ खाउँ अनि चाहियो भने फेरि थाहा हुन्न भयो हुन्छ जो मेरो मालिकै छैन राम्रै कहाँबाट चिल्लै छ दाल चाहिँ आफै हालेर दाल पनि खोइ भाडै छैन हुन्छ ल म खनाइदिन्छु दाल बाँकी छ उता ठिक छ ल मन छ भाउजूको नाममा है बुढोलाई पानाहरू दुई चार पानाहरू पऱ्यो दाइ नगर नगर भन्छु नाम हुनु खोर्सान त छैन नै हामीसँग झाप्छ पुरा के भनेर खोर्सान छ होला त पठाउनुपर्छ खुट्टा खानु मात्र छ यहाँ त खुट्टा लिने यत्रो यहाँ हाल्छु मैले पुग्छ सुँगुरको आन्द्रा भुडी सुँगुरको मासु जिब्रो ए जिब्रो आन्द्रा भुडी कान जिब्रो त छैन जस्तो छ अनि त्यसपछि सुँगुरको मासु अनि दाल खाँदैछौँ हामी चाहिँ हामी तिन भाइ यता गोजे सर यता भाइ राजु श्रेष्ठ कहाँ गएको भनिदिनु न त राजु श्रेष्ठ उता राजु श्रेष्ठ भक्तपुर बालकोटबाट अनि हाम्रो गोजे राई म चाहिँ गर्नु यही त पछि आएको हो नि जन्मेको चाहिँ कहाँ भन्नु धरतीमा जन्मेको धनगढी फुलबारी यस गाउँबाट हो यो चाहिँ होइन कि दि गाउँ यस गाउँ यस गाउँ कपाल छोडेर यहाँ त्यस्तै हुन्छ क्या मेरो पनि झर्यो भने त टेन्सन हुन्छ सबै मलाई सुरुमा पाँच दिँदै हालेन
पछि त प्रब्लममा कसम घट्टु पनि हाल्नु कसको नम्बर हाल्यो हेलो अरे भाइ तुम किधर हो ना ओके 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 अहिले फोन गर्नु उले दाजु भाइ त्यसलाई दिएर पैसा हो डेलो फिर छैन डेलो के भन्छ बाबुले फोन गर्नुहुन्छ भाषा भएन सक्दैन यहाँ त छैन उता ल्याउनु पर्छ अब त्यो भाषा त त्यहाँ त्यो थाहा पनि छैन भने क्या त्यो भाषा कहाँ नखाइदिनु गाईलाई खुवाउनु त्यतिर त्यो खान्छ क्या अब दुधमा कचाती हाम्रो मलाई त्यो कुरो थाल पुग्छ तपाईँलाई पुग्छ त्यो थाल ठुलो भएर धेरै धेरै हाल्ने खालि पुग्छ थाल म पुग्छ जति नै हाल्छु उठाउँछु अझै नउठाउँछु भएको छु हुन्छ मान्छेको नि आफ्नो सोच हुन्छ भाइलाई चाहिँ भिडियो बनाएर खान मन लाग्ने रहेछ हामी चाहिँ यस्तै हो ज्याङ कि ज्याङ खाने मान्छे होइन मेमोरी हुन्छ हुन त होइन अरू पनि छाड्दैछु यसरी हुन्छ कि हुन्न होइन दाजु होला मासु हालो यो मासु हालो ल मैले चाहिँ भात यति थपेर आएँ राम्ररी कहाँ पुग्नु कुरा चाहिँ त्यो बुढा पनि हेर्दै गरौँ म काम छन् बुढा अहिलेदेखि अन्त कहाँ पुग्नु दाइ हो बनाइदिएको ए लाउनु ल मलाई खान खाइयो होइन
बनाउनु चाहिँ नि खानालाई मेहनत गर्ने बनाउनु चाहिँ नि रामदाई खाने बेला तामालमा नि खाने बेला चाहिँ हामी खानु चाहिँ हामी बुझाए रामदाई त भर्यो मन भरेन है होइन मन पनि भरियो भर्यो अझ भरियो दुइटै भरियो दाल कुराहरू यो जति भएको सँगै उठ्ने कस्तो भयो त खाना एकदम मिठो निशानीले नि हेर्छ यो भिडियो अब निशानी सब्सक्राइब गरेको छैन नबोलेको त धेरै भइसक्यो त यस्तै हो स्कुलको कलेजको साथीहरू कोर्स त हुन्छ तर अब कामै पर्दैन पुरानो आइडीमा त मेरो स्कुल साथी जापानमा हुँदा बोलेको ला ला बिदाइ मागौँ न त ल यस्तै यस्तै भिडियो हामी पछि पनि बनाएर आउँछौँ त्यही हो आजलाई चाहिँ यति नै खाइसक्यो पछि पछि अरू आइटमहरू खाएको यसो टक्क भाइसँग बसेको हाल्छौँ होइन हजुर ल म उठेँ है त हस् ल म पनि उठेँ ल बाई ल बाई